नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यसरी काम हुँदैछ। यो चाहिँ चिटिक्क बनाउनु भएको छ यो झाँक्री दहको यो माथिल्लोपट्टिको जुन यो रेलिङदेखि ठ्याक्कै माथिल्लो साइडमा चाहिँ यसरी ढुङ्गालाई कटिङ गरेर वालमा लगाइँदैछ। निकै मजाले निकै गजबको यहाँ देख्न सक्नुहुनेछ। यो झाँक्री दहको पनि काम हुँदैछ। मूर्ति आउने बाँकी छ। यहाँनिर पहाडको मूर्ति र उतापट्टि यहाँ झाँक्रीको मूर्ति आउने कुरो छ। सो अनुसार यहाँनिर काम पनि धमाधम भइरहेको छ। यहाँनिर रेलिङ पनि लगाइसक्नु भएको छ। सिटी को रेलिङ छ। यता दुईजना उहाँहरू काम गरिरहनु भएको छ। आज पनि निकै गर्मी गर्मी नै छ। यो कटिङ गर्दा चाहिँ साधु नै हुन्छ होइन दाजु? कटिङ गर्दै काम गरिरहनु भएको छ। साधु साधु भन्नुभएछ। काम त निकै ढिलो नि दाजु। फेरि हाम्रो दाजुलाई फिनिसिङ चाहिन्छ। चिटिक क पारेर फिनिसिङ गर्नुहुन्छ। फेरि घाम लाग्यो सिरे। मैपट्टि पो आउने रहेछ त। हावा त यता पो थियो जस्तो थियो। मैले चेन्ज गरेको हावा त यता पो हान्दैथ्यो र उता बसेको त। म त
यहाँ त कान नाक आँखा तिनवटाको सुरक्षा गर्नुपर्ने रहेछ। दाजुले चाहिँ नाक मात्रै छोप्नु भएको छ, कानलाई पनि पुरै डिस्टर्ब हुने रहेछ नि त। त्यो त कान नाक आँखा चस्मा पनि लाउनु भएको छ है। चस्मा लगाएपछि फेरि यो माथि लगाउँदा हुँदैन, बाफले बाफले देखिँदैन, फेरि देख्दैन, एकदमै समस्या छ काम गर्न। कटिङ ढुङ्गा कटिङ गर्दै उहाँहरू यो है उफ्रिन्छ त हो मसला रेडी छ, पाल्नु पर्ने अब गम जस्तो फ्याट याक्कै पारेर ढुङ्गा टाल्दै हुनुहुन्छ अब दाजु। फेरि ढुङ्गाको बिछ्याइँदैछ, टालिँदैछ सिटिक्कै पारेर। काम गर्नु चाहिँ अलिक साह्रो, गरिसकेपछि त साह्रै राम्रो नि फेरि आज दुई ठाउँ नै ढुङ्गाको काम भइरहेको रहेछ। माथि गेटमा पनि गमला बनाउने काम, यहाँ झाँक्री दहमा
निकै समय लाग्ने रहेछ नि। किन्दैन नाति त ढुङ्गा खोज्नु गयो खोलातिर, यसरी ढुङ्गा खोज्दै ल्याउँदै उहाँहरू काम गरिरहनु भएको छ। ठ्याक्कै तपाईँहरूलाई ढुङ्गा खोज्नै हाम्रो नातिलाई पनि देखाउँछु, नाति ढुङ्गा खोज्नु गइरहेको छ, कस्तो कस्तो खालको ढुङ्गाहरू ल्याउने रहेछ भनेर म सोतर्फ जाँदैछु। ए आमै टाल्ने र ढुङ्गा काट्ने काम गरिरहनु भएको छ। पुरै नि हो हाम्रो दाजु त चिन्नै गाह्रो, अब त साधु नै हुनुभयो। ढेँडो सेतो ढेँडो होइन, नाति चाहिँ ढुङ्गा खोज्न यता आइपुगेको रहेछ। ए यसरी फुटाउँदै लानुपर्ने हो निकालेर, एकपट्टि फुटायो एकपट्टि जान्छ होइन। नाति चाहिँ यता खोलामा ढुङ्गा खोज्दैछन् है, त फुटाउँदै होइन। फुट्यो तर कता फुट्यो है, त्यो गइहाले ढुङ्गा पनि पो निकै गाह्रो हुने रहेछ त नि, खोजेर लानु त ठ्याक्कै काट्नु पर्यो फुटाउनु पर्यो। अब कस्तो ढुङ्गाहरू चाहिँ फुट्छ त, अब फाक फाक आउने हो त्यो चाहिँ मजाको रहेछ, तर त्यो टाँसिन्छ चिल्लो न चिल्लो छ त हो। आज आज हामी चाहिँ दुईजना ढुङ्गा खोज्दैछौँ है त खोलामा, सर्दी खोलामा ढुङ्गा खोजी हिँड्दैछौँ। यो चाहिँ फुट्छ होला, फट्टै फुट्दैन यो, अनि हेर्नु त हो त्यहाँ त्यहाँ पनि अझै एउटा आउँछ हो। ए आयो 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 हो, चिटिकको आयो नि त, तिनवटा पो आयो त, त्यो पनि कतै कतै मिल्छ होला। यसरी काम हुँदैछ नि, अलिक पात्रो पनि ठुल्ठुलो हाल्नु पायो त, त्यस्तो पनि नमिल्ने रहेछ, ठुलो पनि नहाल्ने रहेछ, त्यो पनि फुट्छ कि। ओहो ढुङ्गा चाहिँ जेस चिन्ने रहेछ नातिले, त्यो फुटेन जस्तो छ, त्यसले चिनेन
एउटै मात्र के त्यतिकै लानु पर्छ यस्तो ढुङ्गाहरू चाहिँ फुट्ने रहेछ है अलिक राम्रो राम्रोहरू हो त्यो पनि फुटेको छ ल त्यो पनि आउँछ कस्तो मजाले आयो एक डोको पुऱ्याउनु एक घन्टा लाग्छ कि धेरै लाग्छ अलिक लाग्दैन ए कस्तो मजाले चिया पो लागेछ त त्यहाँ त ए मार्तोलको चुजो पनि सिद्ध ठोक्ता ठोक्ता होइन सजिलो हुन्थ्यो अब ढुङ्गा नै छैन त कता खोज्ने हो त अब ढुङ्गै छैन सुन खोजेको जस्तै पो भयो त नि यता ढुङ्गा छैन भन्दाखेरि फेरि खोलाभरि छ नि छनु त काम लाग्ने ढुङ्गा चाहिँ भएन होइन ढुङ्गा त खोलैभरि छ नि खोलाभरि ढुङ्गा खोज्दैछौँ हामी सिटी गएको बाजेलाई ढुङ्गा चाहिँ राम्रो राम्रो लगिदिउँ है काट्नु गाह्रो हुन्छ फेरि बिचरा काटेको काटेकै बाजे तपाईँको बाजे नै हो त मेरो बाजे बाजे भनेको ए तपाईँ ओखल ढुङ्गाको हो मेरो प्यारो ओखल ढुङ्गा भन्ने गीतै छ नि आउँछ गीत गाउनु ए काम नलाग्ने यसरी माछे ढुङ्गा खोज्दै हुनुहुन्छ यो पर झाँक्री दहको लागि चाहिने ढुङ्गा सर्दोबाट निकालिँदैछ यहाँबाट लानुहुन्छ लगेपछि पर चाहिँ कटिङ गरेर चिटिक्क पारेर मिलाएर चाहिँ बिछ्याउँदै हुनुहुन्छ ढुङ्गा निकै निकै गाह्रो छ पर कटिङ गऱ्यो फेरि ढुङ्गा सिमेन्ट लाएर ठाल्यो यता एकजना दाई हुनुहुन्छ उहाँ ढुङ्गा खोजिरहनु भएको छ फुट्ने फुट्ने ढुङ्गालाई चाहिँ कुट्दै कुट्दै फुटाउँदै उहाँले पर ओसारिदिँदै हुनुहुन्छ यसरी नै काम भइरहेको छ झाँक्री दह चिटिक्क बनाउने काम भइरहेको छ दर्शक महानुभावहरू यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आवर्धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु नमस्कार जय धरान जय देश